डिभिडेन्ड 7.8 8 मिलियन आयो। अब डिभिडेन्ड पे आउट रेशियो डिपिआर भनेको के हो त भन्दा डिभिडेन्ड डिभाइडेड नेट इन्कम हो। डिभिडेन्ड अब 7.8 आएको सकेछ हामीले निकालेको छ, नेट इन्कम 15 छ। कति आउँछ त यो मिलियन 11 मिलियन हो कति पर्सेन्टेजमा आउँछ यो पर्सेन्टेज राखौँ लगभग 7 दुना 14 भनेको 52%। डिभिडेन्ड पे आउट रेशियो चाहिँ 52%। 12 मिलियन हाम्रो इन्भेस्टमेन्ट गर्ने हो, 15 मिलियन हाम्रो इन्कम छ। त्यसमध्ये डेब्ट रेशियो 40% छ, 40% त्यही मेन्टेन गर्नलाई डेब्ट 40% बाट डेब्ट लिन्छ। अनि बाँकी रहेको चाहिँ हामी नेट इन्कमबाट रहन्छ र डिभिडेन्ड रेसिडुअल मोडल भनेको इन्कम के भन्छ इन्भेस्टमेन्ट गरिसकेर बाँकी रहेको चाहिँ डिभिडेन्ड गर्छ भनेको। अब यतापट्टि तपाईहरुले योलाई चाहिँ वर्किङ नोट भनेर वर्किङ नोटमा निकालेर देखाए पनि हुन्छ। पुरै गरे सर, पुरै गर्न मिल्छ हैन? मिल्यो केही भएन। खास त यो हाम्रो सोधेको हामीलाई क्वेशनले यो हो हैन। डिभिडेन्ड पे आउट रेशियो कति होला भनेर सोधेको। डिभिडेन्ड पे आउट रेशियो फर्मुला त यो हो, तर यो चाहिँ हामीले डिभिडेन्ड कति तिर्यो भनेर निकाल्नको लागि चाहिँ यो निकाले हो है त। अब फेरि हामी अर्को क्वेशनमा जाउँ। क्वेशन 7.4 अब हैन 7.4 Spice Nepal Limited company has a target capital structure which consists of 70% debt and 30% equity. The company anticipates that the capital budget for the upcoming year will be Rs 30 lakhs. If the company report net income Rs 20 lakh and if follows to residual dividend policy, what will be the dividend payout ratio? Same 7.3 को जस्तै छ। यो गर्न सकिन्छ होला, यो ट्राई गर्नु होला है त। हुन्छ। हामीले डेब्ट फाइनान्सिङ 70% दिएको छ, इक्विटी फाइनान्सिङ 30% हुन्छ, नेट इन्कम यसमा 30 लाख छ। डिभिडेन्ड रेशियो नै निकाल भनेको छ, डिभिडेन्ड निकाल्ने, नेट इन्कम हाम्रो 20 लाख दिएकै छ, हाम्रो इन्भेस्टमेन्ट चाहिँ 30 लाख भनेर दिएको छ। अब 30 लाखमा हाम्रो डेब्ट 70% हुन्छ, बाँकी 30% इक्विटी हुन्छ। इक्विटी अमाउन्ट निकाल्ने, त्यो इक्विटी अमाउन्टलाई नेट इन्कमबाट घटाउने, बाँकी रहेको डिभिडेन्ड हुन्छ, अनि डिभिडेन्ड बाइ नेट इन्कम गरेपछि डिभिडेन्ड आउँछ है त। 7.3 र 4 सेम छ, 4 को गर्नु होला, 5 को हेरौँ त। फाइभ को पनि सेम छ, ट्राई गर्नु होला है त। सुनिरहनु भएको छ? यो पनि त्यस्तै छ। बागमती टेक्सटाइल कम्पनी हैज कैपिटल बजेट 12. The company wants to maintain the target capital structure 60% debt, 40% equity, ठीक छ। कंपनी forecasted income year जस्तै 6 लाख रुपैयाँ चाहिँ नेट इन्कम दिएको छ। The company follow the residual dividend policy. What will dividend payout ratio भनेको छ टोटल डिभिडेन्ड डिवाइडेड नेट इन्कम गर्ने, नेट इन्कम दिइहाल्यो डिभिडेन्ड गर्ने,
अब कम्पनी क्यापिटल बजेट 1.2 मिलियन भनेको कति भयो त यो 12 लाख इन्भेस्टमेन्ट गर्ने भयो। अब त्यो मध्ये 6 लाख रुपैयाँ चाहिँ के छ त भन्दा नेट इन्कम छ। अनि 12 लाखमा 60% डेब्ट हुन्छ, 6 लाख डेब्ट हुन्छ। बाह्र लाखको चाहिँ 60% डेब्ट हुन्छ र बाँकी रहेको चाहिँ के हुन्छ इक्विटी हुन्छ। त्यो इक्विटीमा चाहिँ अब कति आउँछ 12 6 72 भनेपछि 720 माइनस गरेर कति आउँछ त्यो गरेर डिभिडेन्ड निकाल्नु होला। डिभिडेन्ड डिभाइड नेट इन्कम गर्नु होला है त। 3 को जस्तै 4 र 5 सेम छ। मैले क्वेशन नम्बर 6 को हेरेँ है त 7.6 ल क्वेशन नम्बर 6 को हेरौँ त सबैले। In 2013, the Oxide company paid RAS 11,25,000 dividend in total. For the past 10 years, earnings have grown at a constant rate of 10%. After tax income was RS after tax 37,50,000 2013 ma. However, 2014 earning were 67,50,000 with the investment of RS 50 lakhs. It is predicted the Oxide company will not be able to maintain this higher level of earning and will return to its previous 10% growth rate. Calculated dividend for 2014 of Oxide company follow each of the following policy. If dividend payment is stable and growing, एउटै स्टेबल भएर ग्रोइङ भयो भने के हुन्छ भनेर सोधेको छ डिभिडेन्ड 2014 को। इट कन्टिन्यू 2000 डिभिडेन्ड पे आउट रेशियो 2013 कै भयो भने के हुन्छ इट युज टु प्योर रेसिडुअल डिभिडेन्ड पोलिसी 30% इन्भेस्टमेन्ट फाइनान्स भन्ने चाहिँ त्यो हामीले अहिले 5.4 मा गरेको जस्तो केस हो यो। अनि डी मा सोधेको छ इन्भेस्टमेन्ट इज 2014 is financed 90% with the return earning and 10% with debt. Any earning not investment are paid out as a dividend. For D मा चाहिँ हामीलाई डेब्ट को फाइनान्सिङ दिएको छ अनि इक्विटी फाइनान्स कति हुन्छ भनेर चाहिँ सोधेको छ। 90% चाहिँ डेब्ट हुने भएपछि अब 10% हुने भयो हैन 90% चाहिँ रिटर्न अर्निङ भनेको छैन इक्विटी चाहिँ 90% 10% चाहिँ डेब्ट हुँदाखेरि कस्तो हुन्छ भनेर त्यो सोधेको छ। र ई मा चाहिँ के सोधेको छ नि इन्भेस्टमेन्ट 2014 इज financing 30% with external equity, 30% with debt, 40% with return earning and earning not investment भनेर सोधेको छ। अब हाम्रो चाहिँ 2014 मा के गर्नुपर्छ नि इन्कम चाहिँ 67,50,000 हुन्छ अरे इन्भेस्टमेन्ट 50 लाख गर्नुपर्छ भनेको छ। अब पहिला गिवन लेखौं हामीले एक दुई जना बढ्नु भयो हामी हाम्रो साथीहरु बढ्या छ सर हो जाडो जाडो भइसकेछ है चिसो चिसो हुन थालेछ। ल 7.6 को अब हामीले यहाँनिर गिवन लेखौं पहिला गिवन के दिएको छ भन्दा 2013 को एउटा दिएको छ 2014 मा पनि केही कुराहरु दिएको छ अनि त्यसपछि हामीले के सोधेको छ त्यही अनुसार हामी गर्छौं। अब 2013 मा हामीले नेट इन्कम
पहिला त अक्सर कम्पनी पेड डिभिडेन्ड 2013 मा तिरेको डिभिडेन्ड दिएको छ 11,25,000 डिभिडेन्ड 2013 मा 11,25,000 तिर्यो भनेको छ अनि 2014 मा डिभिडेन्ड कति छ थाहा छैन हामीले निकाल्ने हो अनि त्यसपछि गएर अर्निङ दिएको छ 37,50,000 2013 मा हैन नेट इन्कम 37,50,000 2014 मा दिएको छ त्यो 67,50,000 अनि त्यसपछि हामीलाई अर्को दिएको छ ग्रोथ रेट 10% भनेको छ अनि अर्को इन्भेस्टमेन्ट न्यू इन्भेस्टमेन्ट 13 मा छैन 14 मा 50 लाख इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको छ हैन हामीले गिवन दिएको यति हो यस्तो खालको चाहिँ गिवन दिएको छ र ए मा हामीले के सोधेको छ भने इट्स डिभिडेन्ड पेमेन्ट इज स्टेबल एन्ड ग्रोइङ भनेको छ डिभिडेन्ड पेमेन्ट चाहिँ एउटा स्टेबल छ र ग्रोइङ छ भने 2014 को डिभिडेन्ड कति हुन्छ भनेर सोधेको हो 2014 को डिभिडेन्ड निकाल्नको लागि स्टेबल भएको छ र ग्रोइङ हुन्छ भने हाम्रो ग्रोइङ चाहिँ कति पर्सेन्टले हुन्छ कन्स्ट्यान्ट ग्रोथ भनेको त 10% ले हुन्छ त्यो हुनाले डिभिडेन्ड फर 2014 को डिभिडेन्ड फर 2014 भनेको डिभिडेन्ड 2013 को डिभिडेन्ड यहाँ 2013 1 प्लस जी गर्दै भइहाल्यो हैन ग्रोथ रेट कन्स्ट्यान्ट भएर बढ्यो भने कति हुन्छ भनेको छ 2013 को डिभिडेन्ड 11,25,000 हो हामीले माथि गिवनमा लेखिरहेका छौं 1 प्लस ग्रोथ रेट हाम्रो 10% हो 0.10 गर्थ्यो भने 2014 को डिभिडेन्ड आउँछ त्यो हामीले जुन सोधेको छ क्याल्कुलेसन गरौँ त कति आउँछ ए मा त्यो सोधेको छ बुझ्नु भएको छ यो कसैले कन्फ्युज छ सोध्नु होला है डिभिडेन्ड पेमेन्ट इज स्टेबल एन्ड ग्रोइङ भनेको छ स्टेबल भएर ग्रोइङ भनेको कन्स्ट्यान्ट ग्रोथ रेट हो त्यो 10% हुन्छ भनेपछि 2014 को डिभिडेन्ड कति होला भनेर सोधेको हामीले 2014 को चाहिँ 10% ले बढ्ने भनेपछि 13 को जति छ त्यसले 10% ले बढाइदियो भने 2014 को हुन्छ त्यही नै गरेको यो चाहिँ त्यो 1,37,500 1 लाख होला 1,25,000 हैन यो चाहिँ 11,25,000 हो 11,25,000 मा 10% बढ्दाखेरि त 1 लाख त भएन नि त अनि मैले 1,25,000 मात्र गरे 11 लाख हजुर हजुर ल कति समथिङ आउँछ हो त्यस्तै आउँछ त्यो राख्नु लेख्नु होला ए को बी मा के सोधेको छ हेरौँ त बी मा सोधेको छ इट कन्टिन्युज 2013 डिभिडेन्ड पे आउट रेशियो भनेछ 13 को डिभिडेन्ड पे आउट रेशियो जे हो त्यो नै हुन्छ भनेर सोधेको छ है बी को लागि हामी बी को फेरि ए को त गरिसक्यौं फेरि बी को गरौँ अब
बी को हेर्नुस् त डिभिडेन्ड पहिले त रेशियो हामीले 2013 को रेशियो निकाल्नु पर्यो डिभिडेन्ड पे आउट रेशियो 2013 अनि यहाँनिर एकैछिन वर्किङ नोट गरेर हामीले रेशियो निकालौँ डिभिडेन्ड पे आउट रेशियो डिभिडेन्ड पे आउट रेशियो 2013 को निकालौँ हाम्रो डिभिडेन्ड पे आउट रेशियो भनेको त डिभिडेन्ड डिवाइडेड नेट इन्कम हो हैन यो त हामीलाई थाहा छ अब 2013 को डिभिडेन्ड कति छ त भन्दाखेरि 11,25,000 डिवाइडेड 2013 को नेट इन्कम कति भन्दा 37,50,000 कति आयो रेशियो योबाट रेशियो निकालौँ त हजुर तेरो पनि 0.03 आउँछ क्याल्कुलेट गर्दा 30% आयो हो अब यही अब 2014 को त्यही डिभिडेन्ड सेम 13 को पे आउट रेशियो भनेपछि 13 को पे आउट रेशियो 30% रहेछ भनेपछि यही इन्कमको 30% चाहिँ के हुने हो त 2014 को डिभिडेन्ड हुने भयो भनेको नेट इन्कमको 30% अथवा 30% अफ नेट इन्कम 2014 30% अफ कति हो त 2014 को नेट इन्कम 67,50,000 अब गर्नुहोस् त यसको 30% निकाल्नु त कति हुन्छ यो 14 को डिभिडेन्ड हुन्छ बी को कन्डिसन अनुसार 30% of 67,50,000 हैन त्यो हजुर 67,50,000 यहाँसम्म गरे जस्तो लाग्छ कल कहाँनिर हो गरे त 20,25,000 कति आयो 20,25,000 चाहिँ 2014 को डिभिडेन्ड हुन छ लेख्नु होला यो 20,25,000 अब फेरि हामीलाई सी मा के सोधेको छ हेर्नुहोस् त बी सम्मको हामीले गर्यौं सी मा हाम्रो के सोधेको छ इट युज द प्योर रेसिडुअल डिभिडेन्ड पोलिसी 30% and 50% वाटर डेब्ट भनेर भनेको छ यो भनेको के भन्दा हामीले जस्तै 3 4 5 मा गरे जस्तो हो यसमा के हुन्छ त भन्दा 50 लाख न्यू इन्भेस्टमेन्ट हुने भयो 2014 मा हैन त्यो मध्ये रेसिडुअल गरेर गर्छ भन्नको मतलब चाहिँ के हो त भन्दाखेरि 30% चाहिँ डेब्ट फाइनान्सिङ पनि हुन्छ भनेर छ हाम्रो हेर्नुस् त अब यहाँनिर के हुन्छ त 14 को डिभिडेन्ड चाहिँ कति हुन्छ हुन आउँछ त भन्दा हाम्रो नेट इन्कम चाहिँ 14 को 67,50,000 हो हैन त्यो मध्ये अब के हुन्छ त हाम्रो न्यू इन्भेस्टमेन्ट चाहिँ कति हुने हो त 14 मा भन्दा 50 लाख हो त्यो मध्ये डेब्ट कति हुने हो त 30% हो 30% अफ 50 लाख कति हुन्छ यो 15 लाख हुने होला हैन 15 लाख भयो अनि त्यसपछि इक्विटी चाहिँ कति हुने भयो त अब
इक्विटी त 35 लाख हुने हो हैन 30% डेब्ट भनेपछि 70% अफ 50 लाख गरेर गर्दा पनि भयो यो 35 लाख हुन्छ 50 लाखमा 15 लाख रुपैयाँ डेब्ट हुन्छ अनि 35 लाख रुपैयाँ इक्विटी फाइनान्स हुन्छ भनेपछि अब डिभिडेन्ड चाहिँ कति हुन्छ त अन्त रेसिडुअल मोडलबाट चाहिँ 2014 को लागि डिभिडेन्ड कति हुन्छ यहाँनिर भन्दाखेरि नेट इन्कम 2014 को माइनस इक्विटी फाइनान्स हैन अब नेट इन्कम भनेको 67,50,000 छ इक्विटी फाइनान्स कति हुने भयो त 35 लाख हुने भयो भनेको कति आउँछ त हाम्रो 67,50,000 माइनस 35 लाख गर्नु त कति आउँछ त्यो चाहिँ हाम्रो डिभिडेन्ड हुने भयो 2014 को लागि यसमा केही कन्फ्युज छ कसैलाई भने सोध्नु होला है 32,50,000 हाम्रो चाहिँ डिभिडेन्ड आउने भयो 2014 मा डी हामीलाई के हो यो सी को केसमा चाहिँ हैन यहाँसम्म क्लियर छ अब डी मा हेरौँ त फेरि डी मा सेम केस छ अरु केही पनि छैन डेब्ट हामीले यहाँ 30% गरेका थियौं भने अब हेर यहाँ डेब्ट कति हुन्छ त अब 10% मात्र हुन्छ अरु केही हुन्न डेब्ट 10% हुन्छ यहाँनिर हेर्नु होला 10% हुँदाखेरि 50 लाख को 10% भनेको कति हुने हो त 5 लाख हुने हो यहाँनिर डेब्ट चाहिँ 5 लाख हुने भयो इक्विटी चाहिँ बाँकी 15 लाख भनेको 45 लाख रुपैयाँ चाहिँ इक्विटी हुने भयो यही 45 लाख रुपैयाँ इक्विटीबाट यहाँ इन्कमबाट घटाइदिउँ कति आउँछ यो डिभिडेन्ड हुने भयो है त यो गर्नु होला है त सकिहालिन्छ ईको ईमा अलिकति एक्सटर्नल इक्विटी पनि छ हेरौँ हुन त सेम केस हो यो केही डिफरेन्स छैन ल ईको ईको हेरौँ त इले के भनेको छ भने इन्भेस्टमेन्ट 2014 फाइनान्स 30% एक्सटर्नल इक्विटी 30% डेब्ट एन्ड 40% रिटर्न अर्निङ भनेर भनेको छ अब 2014 मा इन्भेस्टमेन्ट चाहिँ यही नै हुने हो 50 लाख हुने हो जसमध्ये के छ त अन्त 30% एक्सटर्नल हैन हजुर हो एक्सटर्नल इक्विटी हामीलाई 30% नै भनेको छैन त 30% चाहिँ फेरि डेब्ट 30% भनेको छ अब 30% एक्सटर्नल इक्विटी भनेको 50 लाख छ 30% भनेको कति हुन आउँछ 15 लाख हुन आउँछ होला मैले डाइरेक्ट गर्दै त्यो गर्नु होला अनि फेरि 30% डेब्ट भनेको फेरि 15 लाखै हो नि अनि बाँकी चाहिँ के भनेको छ बाँकी भनेको छैन 30-60% हुन्छ 40% चाहिँ बाँकी नै भयो 40% चाहिँ
रिटर्न अर्निङ भनेको छ। अब बाँकी इक्विटी चाहिँ इन्टरनल इक्विटी हो। यो इन्टरनल इक्विटी चाहिँ 40% 20 लाख हुने भयो हैन। 50 लाखको 40% भनेको 20 लाख हुने भयो। टोटल 50 लाख इन्भेस्टमेन्ट गर्न पर्ने हो। हामीले एक्सटर्नल 15 लाख ल्याउँछौँ, डेब्ट 15 लाख ल्याउँछौँ र 20 लाख चाहिँ हामीले के गर्छौँ इन्टरनल इक्विटी गर्छौँ। अब हाम्रो चाहिँ नेट इन्कम त यही हो फेरि 67,50,000 जसमध्ये हाम्रो 20 लाख चाहिँ के गर्छ त भन्दा इन्टरनल इक्विटीमा जान्छ, बाँकी चाहिँ डिभिडेन्ड हुन्छ। अब डिभिडेन्ड कति हुन्छ भनेर सोधेको यो केस गर्दाखेरि डिभिडेन्ड कति हुन्छ भनेको छ। अब यो केस गर्दा डिभिडेन्ड कति हुन्छ त भन्दा डिभिडेन्ड 2014 को डिभिडेन्ड चाहिँ डिभिडेन्ड फर 2014 के हो त भन्दा नेट इन्कम माइनस इन्टरनल 40% चाहिँ इन्टरनल इक्विटी हो। अब नेट इन्कम हाम्रो 67,50,000 माइनस इन्टरनल इक्विटी हामीले 20 लाख भनेको कति हुने भयो त। अब 47,50,000 चाहिँ हाम्रो डिभिडेन्ड हुने हो यस्तो केसमा चाहिँ। ल यही हो। भयो यो हामीले 7.6 को गरौँ। 7.7 को नि अब हेर्नै पर्ने त होला नि हैन, कन्टिन्यू जाने हो कि के। ल 7.7 को पनि मैले भनिदिन्छु, सर हेरौँ त एकचोटि। The National Timber Limited is considered the three independent project, each of which require the 5 million investment. The estimated internal rate of return IRR and cost of capital of this project are present below भनेर दिएको छ। cost of capital र internal rate of return दिएको छ। र हामीले के भनेको छ भने प्रत्येक प्रोजेक्ट एबिसी दिएको छ र प्रत्येक प्रोजेक्टमा लगानी चाहिँ के हुन्छ त भन्दा 5 मिलियन हुन्छ भनेर पनि भनेको छ। अनि note that the project cost of capital vary because of the project have different level of risks. The company optimal capital structure call for 50% debt, 50% common equity. अब हाम्रो क्यापिटल स्ट्रक्चर चाहिँ 50% डेब्ट बन्छ रे, 50% चाहिँ इक्विटी बन्छ रे। The company expected to have net income 72,87,500 net income expect गरेको छ। If the company base its dividend on the residual model, what will be the payout ratio भनेको छ। रेसिडेन्ट मोडलमा पेआउट रेशियो भनेको हाम्रो के हो त भन्दाखेरि डिभिडेन्ड डिभाइडेड नेट इन्कम हो। डिभिडेन्ड यो हामीले अहिले नै गरिसकेका छौँ। डिभिडेन्ड पेआउट रेशियो भनेको डिभिडेन्ड डिभाइडेड नेट इन्कम। अब नेट इन्कम त यहाँनिर दिएकै छ, कति दिएको छ 72 लाख 87,500 यो हामीलाई नेट इन्कम दिएकै छ। तर हामीले चाहिँ डिभिडेन्ड दिएको छैन हैन। अब डिभिडेन्ड हामीले पत्ता लगाउनु पर्यो।
यहाँनिर हामीले एउटा टेबल दिएको छ प्रोजेक्ट एबिसी भनेर कस्ट अफ क्यापिटल दिएको छ इन्टरनल रेट अफ रिटर्न दिएको छ आइआरआर दिएको छ अब हामीले यो भन्दा अघिल्लो च्याप्टरमा के गर्थ्यौं भने अलिकति लजिक लगायौं भने यहाँनिर हामीले यो आइआरआर र आइआरआर हामीले जहिले पनि के भनेको थियौं भन्दा कस्ट अफ क्यापिटल र आइआरआर चाहिँ इक्वल हुनुपर्छ अथवा इन्टरनल रेट अफ रिटर्न चाहिँ के हुनुपर्छ भन्दा हाम्रो कस्ट अफ क्यापिटल भन्दा हाई हुनुपर्छ तब मात्र हामीले प्रोजेक्ट एक्सेप्ट गर्छौं अदरवाइज प्रोजेक्ट चाहिँ रिजेक्ट गर्छौं भनेको थियौं यहाँनिर है अब हाम्रो प्रोजेक्ट एबिसी तीनटैमा लगानी गर्छै गर्दैनौं पहिले त्यो हामीले हेर्नु पर्यो हामीले प्रोजेक्ट एकमा कस्ट अफ क्यापिटल 16% छ आइआरआर कति छ इन्टरनल रेट अफ रिटर्न 20% छ जुन हाम्रो कस्ट अफ क्यापिटल भन्दा बढी छ त्यसले गर्दा प्रोजेक्ट एमा हामीले लगानी गर्छौं प्रोजेक्ट बी मा हेर्नुस् त कस्ट अफ क्यापिटल 12% छ इन्टरनल रेट अफ रिटर्न 10% छ हाम्रो कस्ट अफ क्यापिटल भन्दा रेट रिटर्न चाहिँ के हो कम हो प्रोजेक्ट बी मा हामी लगानी गर्दैनौं र प्रोजेक्ट सी मा चाहिँ के छ त कस्ट अफ क्यापिटल 8% छ रिटर्न चाहिँ 11% छ सी मा हामीले के गर्छौं इन्भेस्टमेन्ट गर्छौं दैट इज एउटा प्रोजेक्टलाई 5 लाख चाहिन्छ हामीले दुईटा प्रोजेक्ट सिलेक्ट गर्छौं यहाँ एबिसी मा ए र सी सिलेक्ट गरिसकेपछि हामीलाई कति चाहिन्छ त टोटल इन्भेस्टमेन्ट 10 लाख चाहिन्छ बुझ्नु भएको छ मैले भनेको यहाँ अरु साथीहरु बुझिरहनु भएको छ हुनुहुन्छ कि गइसक्नु भयो सनीजी जानु गइसक्नु भएको छ अब बुझ्नु भयो होला भन्ने मैले एजम्सन गरे नभए सोध्नु होला यो क्वेशन नम्बर 7.7 हो के छ त भन्दाखेरि तीनटा प्रोजेक्ट दिएको छ 50% डेब्ट 50% इक्विटी गर्ने भनेको छ नेट इन्कम दिएको छ हामीले डिभिडेन्ड चाहिँ पत्ता लगाउनु पर्ने छ यसमा नेट इन्कम दिएकै छ डिभिडेन्ड अब हाम्रो चाहिँ के छ त भन्दाखेरि एउटा प्रोजेक्टमा 5 मिलियन इन्भेस्टमेन्ट हुन्छ हाम्रो दुईटा मात्र प्रोजेक्ट के हुन्छ सिलेक्ट हुन्छ यहाँ तीनटा प्रोजेक्ट मध्ये भनेको हाम्रो नेट अब इन्भेस्टमेन्टको अपर्चुनिटी कति हुने हो त एउटामा 5 मिलियन हो भने दुईटामा 10 मिलियन हुने भयो 10 मिलियनको 50% चाहिँ डेब्ट आउँछ सकिहाल्यो 50% चाहिँ के हुन्छ इक्विटी हुन्छ त्यो भनेको 5 मिलियन चाहिँ हाम्रो के हुने भयो त इक्विटी हुने हो 5 मिलियन भनेको कति हो त भन्दा 50 लाख हो अब हाम्रो इक्विटी 50 लाख हुने भयो भनेपछि डिभिडेन्ड कति हुने हो त भन्दा डिभिडेन्ड कति हुने हो त भन्दा इक्विटी नेट इन्कम माइनस इक्विटी अहिलेसम्म गर्दै आएको त्यही हो नेट इन्कम के हो 72,87,500 माइनस इक्विटी चाहिँ 50 लाख हुने भयो भनेको कति हुने भयो त 22,87,500 चाहिँ हाम्रो डिभिडेन्डमा जाने भयो अब डिभिडेन्ड पनि आयो नेट इन्कम पनि आयो यो यस फर्मुला राखेर डिभिडेन्ड पे आउट आयो सकिन्छ ल यसरी गर्नु होला 7.7 को गर्नु होला है त 7.7 को गर्नु होला दुईटा प्रोजेक्ट एक्सेप्ट हुन्छ दुईटा प्रोजेक्टको लगानी 5 मिलियन गर्दा 10 मिलियन भयो 50% डेब्ट 50% इक्विटी गर्दा 5 मिलियन हाम्रो इक्विटी आयो 5 मिलियन चाहिँ हामीले के गर्यौं त भन्दा नेट इन्कमबाट घटाएर बाँकी डिभिडेन्ड निकाल्यौं डिभिडेन्ड पे आउट रेशियो भनेको डिभिडेन्ड डिभाइड नेट इन्कम यसरी गरिन्छ अब क्वेशन नम्बर 7.8 को हेरौं त कति 10 बजेसम्म हो पढ्ने यो 9:30 गरौँ होला सर 9:30 नै गर्दा पनि ठिक होला जस्तो भइसक्यो 9 नै गरे पनि गरौँ सर 7.7 में टुक्यौँ न त सर
अझै सक्ने नै भनेको मैले त्यो त लामै छ अर्को दिन चाहिँ ठ्याक्कै सकिन्छ नि अर्को दिन त पनि अब क्वेसनहरु फेरि अलि लामै छ अथवा चाहिँ हैन एउटा गरौँ न 7.8 चाहिँ गरौँ एटलिस्ट हुन्छ एउटा गरौँ अनि त्यसपछि यो गरौँला नभए हामी तिहारको दिनमा पनि त एउटा तिहार भन्नाले त्यो बिदाको दिन हुन त के क्लास लिनु हैन हल्ला हल्ला हुन्छ होला तिहार त के बरु भोलिपल्टको बिदाको चाहिँ सदुपयोग गरेर 1-2 घण्टा बरु एक्स्ट्रा ल्याउनु नभए के ल हुन्छ 7.8 को एउटा हेरौँ लास्टमा त्यसपछि आजले त्यहाँ गरौँ ठिक छ थोरै पाठमा एउटै पाठमा थियो एक दुई दिन त लाग्ला बढी लाग्यो हैन त्यही हो अब हामी 7.8 ल 7.8 मा हेरौँ त कस्तो छ भने द भ्याली भ्यू कर्पोरेसन डिक्लेयर द 6% स्टक डिभिडेन्ड construct a pro forma balance sheet अब यहाँ pro forma एउटा balance sheet दिएको छ showing the effect of this action देखाउनु भनेको छ the stock was selling for Rs 37.5 per share and the balance sheet is the December 31st 2012 before the dividend follow भनेर हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ अनि त्यसपछि स्टक डिभिडेन्ड भनेर दिएको छ क्याश दिएको छ अदर एसेट्स भनेर दिएको छ डेब्ट दिएको छ कमन स्टक भनेर दिएको छ 75 मिलियन 1 रुपीस पर भ्यालु गरेर पेड इन क्यापिटल दिएको छ रिटर्न अर्निङ दिएको छ 11.25 र टोटल इक्विटी लायबिलिटीज दिएको छ र हामीले के भनेको छ नि ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड ब्यालेन्स सिटको चाहिँ कस्तो हुन्छ यो अहिले भइरहेको ब्यालेन्स सिटको स्टक डिभिडेन्ड पछिको ब्यालेन्स सिट कस्तो हुन्छ त्यो बनाउनु भनेको छ स्टक डिभिडेन्ड चाहिँ कति दिने भनेको छ 6% हैन 6% चाहिँ स्टक डिभिडेन्ड दिने भनेको छ र ब्यालेन्स सिट बनाउनु भनेको छ हामीले अब यतापट्टि त क्याश अदर एसेट्स भइहाल्छ यतापट्टि डेब्ट पनि सेम नै हुन्छ अब हामीले यहाँनिर चेन्ज हुने चाहिँ के हो त भन्दा नम्बर अफ सेयर बढ्छ नि त हैन स्टक डिभिडेन्ड दिएपछि एउटा त्यो बढ्छ भने अर्को रिटर्न अर्निङबाट डिभिडेन्ड दिने भएको हुनाले रिटर्न अर्निङ घट्छ र अर्को पेड इन क्यापिटल बढ्छ होला त सायद द स्टक वाज सेलिङ भनेको छ 37.5 पेड इन क्यापिटल पनि बढ्छ अब सुरुमा क्वेशन त हामीले हेर्यौं हामीले सुरुमा अलिकति वर्किङ नोट गरौँ अथवा यतिकै गर्दा पनि हुन्छ यो सोलुसन हुने गर्दैन हुन्छ खास ब्यालेन्स सिट बनाउनु भने हो ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि के चेन्ज हुन्छ त हामीले हेरौँ पहिला के भनेको छ भन्दाखेरि 6% स्टक डिभिडेन्ड दिने भनेको छ टोटल डिभिडेन्ड चाहिँ कति हुने भयो त भन्दाखेरि नम्बर अफ डिभिडेन्ड भनौँ नम्बर अफ शेयर increase after stock dividend हेर्नुहोस् है त अब हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भन्दा 75 मिलियन हो यसको 6% चाहिँ के दिन्छ त डिभिडेन्ड दिन्छ भनेपछि 6% of 75 million भनेपछि कति हुन्छ यो क्याल्कुलेसन गरौँ त 25 6% कति हुन्छ 4.5 मिलियन चाहिँ नम्बर अफ सेयर चाहिँ अब हाम्रो बढ्छ बुझ्नु भयो नि यो किनभने स्टक डिभिडेन्ड दिने हो हैन
अब यसमा हामीले अर्को के इन्फर्मेसन दिएको छ भने स्टक वाज सेलिङ RS 37.50 पर शेयर भनेको छ। प्राइस अफ स्टक चाहिँ कति हो त भन्दा RS 37.5 रुपियाँ चाहिँ पर प्राइस चाहिँ छ हो। अब त्यो मध्ये हाम्रो पार भ्यालुमा 1 रुपियाँ जान्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पार भ्यालु त 1 रुपियाँ हो, हामीले ब्यालेन्स सिटमा दिएको छ। अब ब्यालेन्स सिटमा हाम्रो जाने भनेको पार भ्यालु 1 रुपियाँ इन्टु 4.5 मिलियन, 4.5 मिलियन पार भ्यालु चाहिँ एड हुन्छ। अनि अर्को चाहिँ के छ त भन्दा अब हाम्रो 37 1 रुपियाँ चाहिँ त्यतिको यता गयो पार भ्यालुमा गयो भने बाँकी रहेको कति रहन्छ 36.5 त बाँकी रहन्छ। यो 4.5 मिलियन गई, यो चाहिँ पार भ्यालु नभए यो एउटा पार भ्यालुमा गयो। यो पार भ्यालु यहाँले नहे, यो पार भ्यालु यहाँ राखौँ। यो कति आउँछ 36.5 इन्टु 4.5 गर्दाखेरि कति आउँछ अरे 164.25 मिलियन चाहिँ कहाँ जान्छ त यो भन्दाखेरि पेड इन क्यापिटलमा एड हुन्छ। पेड इन क्यापिटल यो कहाँबाट आउने हो त भन्दा टोटल अब यो कति आयो त टोटल यो 37.5 हो नि, अथवा 4.5 प्लस यो कति हो 16 कति हुन्छ यो 4.5 प्लस 164.25 जोड्दा कति हुन्छ 6×10 कति हो 6×8 168.75 मिलियन चाहिँ यति चाहिँ हाम्रो डिभिडेन्ड जान्छ। यो डिभिडेन्ड कहाँबाट जान्छ भन्दा रिटर्न अर्निङबाट जान्छ। अब रिटर्न अर्निङमा लेस कति हुन्छ त यही 168.75 चाहिँ रिटर्न अर्निङबाट लेस भएर बाँकी रहन्छ र ब्यालेन्स सिट त्यसरी चेन्ज हुन्छ। यो बुझ्नु भएको छ। डिभिडेन्ड दिन्छ 6%, त्यो भनेको हाम्रो नम्बर अफ शेयर बढ्छ 4.5 मिलियनले। अहिले मार्केटमा प्राइस कति छ 37.50 रुपियाँ छ। त्यो मध्ये हाम्रो ब्यालेन्स सिटमा पार भ्यालु 1 रुपियाँ को दरले जान्छ 4.5 मिलियन। बाँकी रहेको 36 अब 37 रुपियाँ 50 पैसामा 1 रुपियाँ पार भ्यालुमा गयो भने बाँकी 36 रुपियाँ 50 पैसा चाहिँ पेड अफ क्यापिटलमा एड हुन्छ। पेड इन क्यापिटलमा यो एड हुने भनेको कति हो त 36 एउटा शेयरको हाम्रो बढेको शेयर कति हो त 4.5 मिलियन शेयर हो। त्यो टोटलमा कति हुन्छ त 4.5 मिलियन इन्टु 36.5 गर्यो भने 164.25 मिलियन चाहिँ पेड इनमा गयो। र टोटल हाम्रो चाहिँ रिटर्न अर्निङबाट चाहिँ डिभिडेन्ड जाने हो र त्यो यो टोटल हाम्रो यति हुन्छ भनेर हामीले निकाल्यौँ। यो यति निकालिसकेपछि बल्ल हामीले यसलाई मैले मेड दिएँ है त। यति निकालिसकेपछि बल्ल हामीले के गर्ने हो ब्यालेन्स सिट बनाउने हो। अब ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड भनेर आफ्टर स्टक डिभिडेन्ड ब्यालेन्स यस्तो बनाउनु पर्यो। अब यहाँनिर यतापट्टि हेर्नुहोस् त क्यास 112.5 अदर एसेट्स 2887.5 टोटल एसेट्स यो भइहाल्यो।
परिचय जोडेर लेख्ने। अब यतापट्टि डेप्ट चेन्ज हुँदैन 1500। अब यहाँनिर कमन स्टक कति हुन्छ होला? अब कमन स्टक कति हुन्छ? हाम्रो 75 मिलियन पहिला छ। अब स्टक डिभिडेन्ड हामीले कति दिन्छ? 4.5 मिलियन दिन्छ हैन? भनेको 75 प्लस 4.5 त स्टक डिभिडेन्ड दिन्छ नि त हैन? @ 1 रुपैयाँ हो यो। भनेको 75 मा 4 ले 79 भयो हैन? 79.5 यसरी आयो। अनि त्यसपछि हाम्रो अर्को यहाँनिर के छ? पेड इन क्यापिटल। पेड इन क्यापिटल, यो पेड इन क्यापिटल यहाँ 300 छ। अब हाम्रो बढ्छ कति त भन्दा अहिले हामीले भर्खर निकालेको थियौं नि, पेड इनमा एड गर्ने यहाँ कति निकालेको थियौं? 164 पॉइन्ट कति थियो हैन? भनेको 464 पॉइन्ट कति हुने हो? 464 पॉइन्ट अहिले निकालेको थियौं नि हामीले 164 पॉइन्ट कति? 164.25 अनि त्यसपछि गएर अर्को छ रिटर्न अर्निङ। रिटर्न अर्निङ, अब रिटर्न अर्निङ चाहिँ के हुन्छ त भन्दा अब हाम्रो डिभिडेन्ड गइसक्यो हुन्छ। रिटर्न अर्निङ यहाँ चाहिँ कति छ क्वेशन भन्दा 1125 छ। सो मध्ये डिभिडेन्ड हाम्रो कति गयो? अहिले हामीले क्याल्कुलेसन गरेका थियौं टोटल डिभिडेन्ड कति मिलियन गयो भनेर। 100 जोडेको थियौं नि 1.75 हो। त्यो घटाएर राखिदिउँ 1125 मा डिभिडेन्ड गएको त घटाएर राखौँ त कति आउँछ? 956.25 रिटर्न अन अर्निङ, रिटर्न अन अर्निङ यो पेड इन क्यापिटल, यो कमन स्टक, यो डेप्ट भइहाल्यो। यो टोटल गर एउटा आउँछ। यसरी चेन्ज हुन्छ डिभिडेन्ड दिएपछि। रिटर्न अर्निङ घट्यो, पेड इन क्यापिटल बढ्यो, कमन स्टक बढ्यो। के कन्फ्युज छ यसमा? यसको यति नै हो। हामीले ब्यालेन्स सिट बनाउनु भनेको छ। ब्यालेन्स सिट चाहिँ बनाउँदाखेरि चाहिँ हामीले डिभिडेन्डको चाहिँ दिइसकेपछिको ब्यालेन्स सिट बनाउने हो। त्यही के कन्फ्युज छ यसमा? ल के छ, अझै अगाडि बढ्ने छ कि के छ? अब पुग्यो आजलाई? अब अचुजी मात्र बाँकी हुनु रहेछ, हजुर र अचुजी। ल यतिसम्म गर्नु होला। 8 नम्बरसम्म हामीले गर्यौं आज। र सँगसँगै 9, 10, 11 तिर पनि के गर्न सकिन्छ भने त्यसलाई प्रयास गर्नु होला। भोलि हामीले यसलाई अब टुङ्गौँ होला र भोलि नै हामी नयाँ पनि सुरु गरौँला।
हुन्छ सर हुन्छ। र भोलि सायद पर्सिसम्ममा त्यसलाई पनि सक्नुपर्छ। ल यति गरौँ है त। हुन्छ सर हस् त। हामीले एक दिन अगाडि सुरु गर्नुपर्ने छ यो हुन्छ सर थाहै भयो। होइन सरसँग अब त्यो कुरा गर्दा आज आज सोमबार है, हिजो आइतबारबाट गर्नुपर्ने। पनि कता कता भइरहेको थियो। शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार त गर्नुभयो ठ्याक्क मिल्ने गरी। मनमनाहरूको धेरै गऱ्यो भने बोर हुन्छ फेरि। हो नि सर। त्यही अजुकले नि एक दिन गर्नु भनेको मेसेज लेख्नु भयो। हुन्छ ठिक छ, अरू पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। अब यो 8 नम्बरसम्म यो गरौँ, भोलि यसलाई सिद्धाउँछौँ अनि बाँकी रहेको नभए तिहार पछि एउटा दुइटा क्लास गरौँ। गर्दैन सर हजुर 6 गते छ अब कति 6 गते हो त एक दुई दिन क्लास अरू लिउँ तिहार पछि नभए